नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि सरकार लागिरहेको प्रधानमन्त्रीको भनाई। सरकारी र निजी क्षेत्रको संयुक्त प्रयास हुनुपर्नेमा जोड। प्रतिनिधि सभामा सार्वजनिक प्रसारण विधेयकमाथि छलफल सुरु। संसदमा उठेका प्रश्न र जिज्ञासाको जवाफ दिन सरकारलाई सभामुखको रुलिङ। कर्णाली प्रदेशमा एमाले मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता। सरकारले पुनः विश्वासको मत लिनुपर्ने। सरकारको नेतृत्वका विषयमा सत्तारूढ दलबीच छलफल सुरु। बढ्दो राजनैतिक हस्तक्षेप र अनियमित शैक्षिक क्यालेण्डरका कारण उच्च शिक्षा पढ्न हजारौं विद्यार्थी विदेशिँदै। विद्यालय तहको भर्ना शुल्कमा सञ्चालकहरूको मनपरी। चीनले दक्षिण चीन सागर क्षेत्रमा जारी राखेको युद्ध अभ्यासलाई बीट मार्यो। ताइवानी क्षेत्रमा शान्ति र टापुको स्वतन्त्रता पारस्परिक रूपमा अनन्य भएको चीनको टिप्पणी। र शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता अन्तर्गत आज 7औं चरणका खेलहरू सकियो। 7 खेलमा 15 अङ्कसहित मनाङ क्लब अङ्क तालिकाको शीर्ष स्थानमा। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि सरकार प्रतिबद्ध रहेको र जिम्मेवारीका साथ लागेको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सको 72औं वार्षिक साधारण सभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले पछिल्ला दिनमा अर्थतन्त्रका आधारभूत सूचक सकारात्मक देखिँदै गएको बताउनुभयो। उहाँले न्यून देखिएको विदेशी मुद्रा सञ्चिति र राजस्व असुलीका समस्या पनि बिस्तारै समाधान हुँदै जाने जानकारी दिनुभयो। अर्थतन्त्र सुधारका लागि सरकारले निजी क्षेत्रको पनि उत्तिकै साथ र सहयोग चाहेको बताउनुहुँदै उहाँले 3वटै तहका सरकारले पनि आफ्नो योजना तथा नीति तर्जुमा गर्दा निजी क्षेत्रसँग समन्वय गर्दै आएको उल्लेख गर्नुभयो। नेपालले सन् 2026 सम्ममा अल्प विकसित मुलुकबाट स्तरोन्नति हुने र सन् 2030 सम्म दिगो विकासका लक्ष्य हासिल गर्ने लक्ष्यमा निजी क्षेत्रको पनि महत्वपूर्ण भूमिका रहने प्रधानमन्त्रीले बताउनुभयो। नेपाल सन् 2030 सम्म दिगो विकासका लक्ष्य हासिल गर्ने र सन् 2026 मा अल्प विकसित देशबाट स्तरोन्नति हुने र द्रुत साथै सन्तुलित विकास र समृद्धि हासिल गर्ने दिशातर्फ हामी सबै केन्द्रित छौं। यसका लागि सरकार र निजी क्षेत्र दुवैबाट हुने लगानीलाई वृद्धि गर्नुपर्ने साथै लगानीलाई उचित ढंगले प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता छ। हामीले हालसम्म अगाडि बढाएका प्रयासहरूबाट सामाजिक आर्थिक क्षेत्र केही प्रगति अवश्य हासिल भएका छन्। बहुआयामिक गरिबी 17.4% मा झरेको छ। कार्यक्रममा अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र महतले अर्थतन्त्र धेरै खराब अवस्थामा नरहेको बताउनुहुँदै अर्थतन्त्र अब सप्रिन्छ र सकारात्मक बाटोमा जान्छ भन्ने धारणाका साथ अघि बढ्नुपर्नेमा जोड़ दिनुभयो। बाह्य क्षेत्र सुधारोन्मुख अवस्थामा रहेको र मूल्य वृद्धि पनि नियन्त्रणमै रहेको भए पनि अन्य केही क्षेत्रमा ठूलो प्रभाव देखिएको अर्थमन्त्री डाक्टर महतले बताउनुभयो। त्यसमा हामी साउन्ड स्थितिमा छौं। हाम्रो जुन मूल्यको सूचाङ्क छ यद्यपि अलिकति पहिलाको भन्दा ज्यादा हो तर पनि एउटा नियन्त्रणमै छ। त्यस्तै गरेर हाम्रा अरू कतिपय इन्डिकेटरहरू पनि सकारात्मक छन्। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले अहिलेको अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रको भूमिका महत्वपूर्ण रहने उल्लेख गर्नुहुँदै निजी क्षेत्रका समस्या समाधान गर्न प्रतिबद्ध रहेको बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले वित्तीय र मौद्रिक नीतिको सन्तुलन नमिल्दा अर्थतन्त्र खराब हुँदै गएको बताउनुहुँदै राजस्व लक्ष्य भेट्टाउन सीमामा हुने अवैध व्यापारलाई निरुत्साहित गरी करको दायरा पनि बढाउनुपर्ने सुझाव दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैंकको ब्याज दर घटाउनका लागि सरकारले विभिन्न उपायहरू खोजिरहेको बताउनु भएको छ।
अर्थतन्त्र सुधारका लागि सुझाव लिने उद्देश्यले बैंक तथा वित्तीय क्षेत्रका प्रतिनिधिहरूसँग आज दिउँसो सिंहदरबारमा गरिएको छलफलमा प्रधानमन्त्रीले अर्थतन्त्र सुधारका लागि सरकार गम्भीर रूपमा लागिरहेको बताउनु भएको हो। बैठकको आयोजना आफैले गरेको जानकारी दिनुहुँदै प्रधानमन्त्रीले अर्थतन्त्रमा देखा परेको दबावलाई कम गर्न लगातार छलफल गरिरहेको र बैंकको ब्याजदर घटाउने उपायहरू खोजी गरिरहेको बताउनुभयो। यस कामका लागि सरकार छिट्टै एउटा निष्कर्षमा पुग्ने जानकारी पनि प्रधानमन्त्रीले दिनुभएको छ। विदेशी मुद्रा सञ्चितको दबावबाट अलि सजिलो महसुस हुन थालेको बताउनुहुँदै उहाँले आगामी आर्थिक वर्षका लागि बजेट बनाउनु अघि निजी र सरकारी क्षेत्रका प्रतिनिधिहरूसँग वृहत छलफल गरिने उल्लेख गर्नुभयो। समस्याको एउटा कारण चाहिँ घर जग्गासँग सम्बन्धित छ भनेर अहिले हामी छलफल गरिरहेका छौँ र यसलाई फर्दर टाइमिङहरू चाहिँ स्थगितै गरिदिने। अहिले यो क्राइसिसको बेलामा यो चाहिँ 10-20 वर्षपछि हुने खालको चाहिँ सपना देखेर हुँदैन। तत्काल त हामीले क्राइसिस म्यानेज गर्न पर्यो, त्यसपछि फेरि पोलिसीलाई चाहिँ रिफर्म गर्ने गर्दै गरौँला भन्नेतिर पनि सोचिँदैछ। प्रधानमन्त्रीले घर जग्गा कारोबारमा सहजीकरण गर्ने सम्बन्धमा छलफल भइरहेको बताउनुहुँदै बैंकको ऋण लिएर तिर्दिन भन्दै अराजक प्रवृत्तिलाई छुट दिन नसकिने बताउनुभयो। छलफलमा विभिन्न बैंकका कार्यकारी अधिकृत लगायत बैंक तथा वित्तीय क्षेत्रका प्रतिनिधिहरूले बैंक र कर्मचारीहरूको सुरक्षामा सरकारले ध्यान दिनुपर्ने र व्यवसायी एवं आम नागरिकको चासो सम्बोधनका लागि सरकारको आग्रह अनुरूप आफूहरू अगाडि बढ्ने बताउनुभयो। बैठकमा प्रधानमन्त्रीका साथै अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, नेपाल सरकारका मुख्य सचिव शंकरदास बैरागी, नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी, गृह सचिव विनोद प्रकाश सिंह, अर्थ सचिव तोयम राय लगायतका पदाधिकारीहरू उपस्थित हुनुहुन्थ्यो। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको विभिन्न समयमा सांसदले राख्नु भएको जिज्ञासा तथा प्रश्नको जवाफ दिन सरकारलाई रुलिङ गर्नु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा उहाँले यस्तो रुलिङ गर्नु भएको हो। विगतका बैठकदेखि अहिलेसम्म शून्य, विशेष र अन्य समयमा सांसदले जनसरोकारका विविध विषयमा कुरा उठाइरहनु भएको भन्दै सभामुख घिमिरेले प्रतिनिधि सभा नियमावलीको नियम 15 को उपनियम 2 तर्फ सरकारको ध्यान आकर्षण गराउँदै अहिलेसम्म उठेका प्रश्नहरूको जवाफ दिन निर्देशित गर्नु भएको हो। प्रतिनिधि सभाको आजको बैठकमा आर्थिक वर्ष 2078-79 को महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन पेश भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले उक्त प्रतिवेदन पेश गर्नुभयो। आजको बैठकको आकस्मिक समयमा नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले कुनै विलम्ब र आग्रह नगरिकन काठमाडौँ महानगरपालिकासँग संवाद गर्न सरकारलाई सुझाव दिनुभएको छ। सिंहदरबार लगायतका स्थानबाट फोहोर नउठाउने महानगरको निर्णयका सम्बन्धमा तत्काल संवाद गर्न र तत्काल सल्टाउनु पर्ने र जायज माग पूरा गर्न माग गर्नुभयो। उहाँले काठमाडौँका जनप्रतिनिधिलाई यस प्रक्रियामा सम्मिलित गराउन पनि आग्रह गर्नुभयो। आजको बैठकमा सांसद अर्जुन नरसिंह केसीले बजेट विनियोजन समेत भएको चोखा छहरे सुरुङ मार्ग निर्माण तत्काल अघि बढ़ाउन माग गर्नु भएको छ। सांसद उदय शमशेर जवराले कान्ति लोकपथको निर्माण तत्काल सम्पन्न गर्न माग गर्नुभयो। सांसद उर्मिला माझीले लमजुङको बेसी शहर 1 मा पर्ने बेसी शहर चामे सड़क खण्डमा गइरहेको सुक्खा पहिरोबाट यात्रुले शास्ति खेप्नु परेको भन्दै तत्काल पहिरो नियन्त्रणमा कदम चाल्न र मर्स्याङदी पारीबाट वैकल्पिक बाटो खोल्न आग्रह गर्नुभयो। सांसद चित्र बहादुर केसीले वर्तमान सत्ता गठबन्धनले ल्याएको न्यूनतम साझा कार्यक्रमलाई राष्ट्रिय जनमोर्चाले स्वीकार नगरेको सदनलाई जानकारी गराउनुभयो। बैठकको शून्य र विशेष समयमा बोल्दै सांसदहरूले सड़क यातायात, शिक्षा क्षेत्रका साथै सुशासनको व्यवस्था, सदाचार कायम गर्न र सार्वजनिक सेवा प्रवाहलाई सुव्यवस्थित बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय सभाबाट पारित गरिएको सार्वजनिक सेवा प्रसारण विधेयक प्रतिनिधि सभामा सैद्धान्तिक छलफल विधेयकमाथि शुरू भएको छ। नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल टेलिभिजन र रेडियो नेपाललाई एउटै कानूनबाट सञ्चालन गर्ने उद्देश्यका साथ विधेयक अगाडि बढ़ाइएको हो। नेपाल टेलिभिजन र रेडियो नेपाललाई सार्वजनिक प्रसारण सेवा अन्तर्गत सञ्चालन गर्नुपर्ने 2063 सालबाट शुरू भएको बहस सार्वजनिक सेवा प्रसारण विधेयक कानूनी स्वरूप पाउने प्रक्रियामा प्रवेश गरेको हो।
राष्ट्रिय सभामा 2077 साल असार 24 गते दर्ता भएको विधेयक गत मंगलबार राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभाबाट पनि विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सभाले स्वीकृत गरेको छ। राजनैतिक हस्तक्षेपबाट मुक्त गरी जनताका आधारभूत विषयवस्तु र स्वतन्त्र सूचना सम्प्रेषणको अवधारणाबाट सार्वजनिक प्रसारण सेवा शुरू गर्न लागिएको हो। प्रतिनिधि सभाको बैठकमा पेश भएको सार्वजनिक प्रसारण सेवा विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव माथिको छलफलबाट उठेका प्रश्नको जवाब दिनुहुँदै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारी संचार माध्यमलाई बदलिदो परिस्थिति अनुसार अगाडि बढाउनु पर्ने आवश्यकता अनुसार विधेयक ल्याइएको जानकारी गराउनुभयो। सरकारी संचार माध्यमलाई सृजनात्मक ढंगले निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्न सक्ने गरेर सरकारी संचार माध्यमलाई अगाडि बढाइनुपर्ने बताउनुभयो। हाम्रो सरकारी संचार माध्यमहरू पनि प्रतिस्पर्धा गर्न लायक हुनुपर्छ, प्रतिस्पर्धा गर्न सक्ने हुनुपर्छ र यसले सत्य तथ्य सूचना समाचार जनसमक्ष पुर्याउन सक्नुपर्छ र यसको जनशक्ति त्यो अनुसारको दक्ष हुनुपर्छ भन्ने हामी सबैको मान्यता छ। त्यो मान्यता अनुरूप विधेयकमा केही व्यवस्थाहरू आएका छन्। विधेयकको सैद्धान्तिक पक्षमाथिको छलफलमा भाग लिँदै नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसी र ज्ञानेन्द्र बहादुर कार्कीले सरकारको संयोजनमा चलिरहेका सबै संचार माध्यमलाई संयुक्त रूपमा एउटै छाताभित्र राखेर राज्यको सञ्चित कोषबाट नै रकम बेहोर्ने गरेर स्वायत्त संस्थाका रूपमा विकास गर्दै लैजानुपर्ने बताउनुभयो। सरकारको स्वामित्व कुनै न कुनै रूपले रहेका गोर्खापत्र र राष्ट्रिय संवाद समिति पनि त्यही स्वामित्वभित्र छ। त्यसैले यी सम्पूर्णलाई एउटै अम्ब्रेलाभित्र ल्याउनुको निम्ति सरकारले यो एकीकृत ऐन बनाउनुपर्छ भन्ने चाहिँ पहिलो मेरो दृष्टिकोण हो। ब्रोडकास्टिङमा मात्र यसलाई सीमित राख्ने कि त्योभन्दा अगाडि सार्वजनिक सेवा सञ्चार माध्यम पब्लिक सर्भिस मिडियामा जाने यसका बारेमा मन्त्रीजी र सरकार स्पष्ट हुनु जरुरी छ। छलफलमा भाग लिँदै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले नेपाल टेलिभिजन र रेडियो नेपाल मात्र नभई गोर्खापत्र र राष्ट्रिय समाचार समितिलाई पनि यही ऐन अन्तर्गत ऐन सञ्चालन हुने गरी विधेयकमा व्यवस्था गर्नुपर्ने जोड़ दिनुभयो। यस्तै लोकसभा सांसद मनिष झा र एमाले सांसद पदम गिरीले सरकारी संचार माध्यम निष्पक्ष हुनुपर्नेमा जोड़ दिनुभयो। आजको बजारको प्रतिस्पर्धा र युग सुहाउँदो सन्दर्भमा यसले धेरै कुराहरू बोलेको छैन। मलाई लाग्दछ सदनको यसतिर ध्यान जानेछ र हामी विस्तृत छलफलमा यसका बारेमा संशोधन हालेर या अरू विभिन्न माध्यमबाट यसका बारेमा छलफल गर्नेछौँ भन्ने कुरा सुरुमै राख्न चाहन्छु। नाफामा रहेको सार्वजनिक संस्थानहरू पनि 40% गत वर्षको तुलनामा नाफा गिरावट भएको छ भनेपछि हामीले पब्लिक इन्टरप्राइज फेरि किन थपिरहेको छौँ, थप्ने प्रयास किन गरिरहेको छौँ, नयाँ परिकल्पनाको खाँचो के हो त, त्यसको एक्जिस्टेन्सको लजिक के हो, त्यो कुरा स्पष्ट पार्दिन अनुरोध गर्दछु। अब पनि कार्य समिति बनाउँदा सञ्चालक समिति बनाउँदाखेरि सरकारको सम्पूर्ण रूपले इन्फ्लुएन्स हुने, सरकारले आफूलाई रुचाएका मान्छेहरू मात्रै त्यो समितिमा राखिदिने र त्यही मान्छेहरूबाट नियुक्त भएका कर्मचारीहरू त्यहाँ रहने हो भनेदेखि त्यसले पनि कसरी पारदर्शी ढङ्गले स्वतन्त्र ढङ्गले कसरी यो फेरि अगाडि बढ्न सक्छ भन्ने एउटा प्रश्न चाहिँ छ। यसतर्फ पनि मलाई लाग्छ अलिक गम्भीरताका साथ हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। विधेयकमा सार्वजनिक सेवा प्रसारण संस्था सुशासित संस्था रहने व्यवस्था गरेको छ। संस्थाको नीति निर्माण तथा संस्थाले सम्पादन गर्नुपर्ने कार्यलाई निर्देशन दिन संचार तथा सूचना प्रविधि मन्त्री वा राज्य मन्त्रीको अध्यक्षता परिषद रहने व्यवस्था विधेयकमा गरिएको छ, जुन व्यवस्थालाई सार्वजनिक प्रसारणको संस्थाको मर्म विपरीत भएको भन्दै संचार विज्ञको मत रहेको छ। परिषदले दिएको जिम्मेवार पूरा गर्न एक कार्यकारी समिति रहनेछ, जसको अध्यक्ष नेपाल सरकारले नियुक्त गर्ने व्यवस्था विधेयकले गरेको छ। यस्तै संस्थाको काम कारबाही सञ्चालनका लागि एउटा सार्वजनिक कोष रहने व्यवस्था विधेयकले गरेको छ। ऐन संसदबाट पारित भएको 31 दिनपछि ऐन लागू भएसँगै नेपाल टेलिभिजन र रेडियो नेपाल सार्वजनिक सेवा प्रसारण संस्थामा रूपान्तरण हुने व्यवस्था विधेयकले गरेको छ। प्रतिनिधि सभाबाट विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत भएसँगै विधेयकमा संशोधन गर्न चाहने सांसदहरूले विधेयकमाथि संशोधनको सूचना दर्ता गर्न सक्नुहुने व्यवस्था छ। द्रुत गतिमा विधेयक पारित गर्नुपर्ने अवस्था रहेमा आवश्यक संशोधन सहित विधेयक प्रतिनिधि सभाबाट पारित गर्न सकिनेछ। सम्बन्धित समितिलाई ल्याई विधेयकमाथि दफावार छलफलपछि पुनः सदनमा लैजाने कानूनी व्यवस्था छ। लालकुमार मुक्तान, नेपाल टेलिभिजन, काठमाडौँ। राष्ट्रिय सभाबाट अख्तियार दुरूपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2079 र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2079 लाई सर्वसम्मतिले पारित गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट कृषि तथा पशुपक्षी मन्त्री डाक्टर बेदुराम भूषालले यी
दुवै विधेयक पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएकोमा सभाले सर्वसम्मतिले अनुमोदन गरेको हो। ती दुवै विधेयक सन्देश सहित प्रतिनिधि सभामा पठाइनेछ। यसअघि विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित अख्तियार दुरूपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिबाट स्वीकृत भएको थियो। प्रस्तावमाथिको छलफलमा सदस्यले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री भुसालले राष्ट्रिय सभाबाट पारित भएर पठाएको प्रस्तावलाई प्रतिनिधि सभामा पनि गहन छलफल गरी समृद्ध तुल्याइने बताउनुभयो। यसअघि प्रस्तावमाथिको छलफलमा सदस्य जितेन्द्र नारायण देव, डाक्टर विमला राई, सुरेश आलेमगर र रामचन्द्र राईले भाग लिनु भएको थियो। बैठकमा प्रधानमन्त्रीका तर्फबाट मन्त्री डाक्टर भुसालले राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन 2078-79 तथा अख्तियार दुरूपयोग अनुसन्धान आयोगको 32औं वार्षिक प्रतिवेदन 2078-79 प्रस्तुत गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक चैत 30 गते बिहिबार दिनको 1 बजे बस्नेछ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचारक्रम। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नागरिकताको विषयमा गृह मन्त्रालय गम्भीर रहेको बताउनु भएको छ। चितवनको भरतपुरमा पत्रकारहरूसँग कुरा गर्नुहुँदै उहाँले नागरिकता नपाएर पीड़ामा परेकाहरूको समस्या समाधान गर्ने तर गैर नागरिकलाई नागरिकता दिने काम कुनै पनि हालतमा नहुने बताउनुभयो। उहाँले सरकारले चाँडै नै पूर्णता पाउने पनि बताउनु भएको छ। उप प्रधानमन्त्री श्रेष्ठले गठबन्धनका केही दलहरूले मन्त्रीको नाम नपठाएका कारण ढिलाइ भएको र अब छिट्टै पूर्णता पाउने बताउनुभयो। अर्को एक प्रसंगमा उहाँले प्रहरी प्रशासन जनताको पहिलो सरकार भएको बताउनुभयो। उप प्रधानमन्त्री श्रेष्ठले गृह मन्त्रालयले शान्ति सुरक्षा, अमन चयन, आपराधिक गतिविधि र महिला हिंसा नियन्त्रणका लागि विशेष ध्यान दिएर काम गर्न निर्देशन पनि दिनुभयो। कर्णाली प्रदेशमा नेकपा एमाले मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएको छ। नेकपा एमालेबाट प्रदेश सरकारमा सहभागी 3 जना मन्त्रीहरूको हिजो सामूहिक राजीनामा आएपछि एमाले समर्थन फिर्ता लिएको हो। केन्द्रीय समीकरण अनुसार प्रदेश सरकारमा नेपाली कांग्रेस सहभागी हुने अवस्था देखिएपछि प्रदेश सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा सत्तारूढ गठबन्धनमा छलफल चलेको छ। नेकपा एमाले कर्णाली प्रदेश सरकारबाट बाहिरिएको छ। नेकपा एमालेका 3 मन्त्रीहरूले आइतबार मुख्यमन्त्रीलाई राजीनामा बुझाउनु भएको थियो। कांग्रेस तथा नेकपा माओवादी केन्द्रका प्रदेश तथा केन्द्रीय नेताहरूको मुख्यमन्त्रीलाई दबावपछि एमाले सरकार छोडेको हो। अब कर्णाली सरकारबाट एमाले बाहिरिएपछि केन्द्रको समीकरण अनुसार कर्णाली प्रदेश सरकारमा नेपाली कांग्रेस सहभागी हुनेछ। अब कर्णाली प्रदेशका मुख्यमन्त्री शर्मालाई कांग्रेसलाई कसरी सरकारमा सहभागी गराउने भन्ने अन्योलता रहेको छ। अहिलेको जनआदेश भनेको मिलेर काम गर भन्ने हो हैन, सबै मिलेर काम गर, किनकि स्पष्ट बहुमत कसैको छैन। स्पष्ट बहुमत कसैको नभएको सन्दर्भमा सबैले मिलेर काम गर भन्ने चाहिँ जनादेश हो। कांग्रेस नेता जीवन बहादुर शाहीलाई मुख्यमन्त्री बनाउने विगतका नेताहरूको आश्वासनले मुख्यमन्त्री कांग्रेसकै हुनुपर्ने कांग्रेसका नेताहरूको अडान रहेको छ भने नेकपा माओवादी केन्द्रले आफ्नै नेतृत्वको सरकार हुनुपर्ने अडान लिएको छ। अब आलो पालो गर्न तयार छ छैन भन्ने कुरा होइन, माथिबाट बसेर जुन अब हाम्रो आफ्नो नीति अनुसार प्रदेशको कुराबाट गर्ने भइदिएको भए एक खालको हुन्थ्यो होला। केन्द्रबाट नै हामीले गरेको निर्णयहरू चाहिँ मान्नुपर्छ भन्ने ढङ्गले गइसकेपछि अब माथिबाट के निर्णय हुन्छ त्यही मान्नुपर्ने त होला। गत पुस 27 गते नेकपा एमाले माओवादी केन्द्र राप्रपा एकीकृत समाजवादीको समर्थनमा माओवादी संसदीय दलका नेता राजकुमार शर्मा मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। गत चैत सत्रमा प्रमुख प्रतिपक्षी भूमिकामा रहेको कांग्रेसले केन्द्रीय गठबन्धन अनुसार नै अघि बढ्ने उद्देश्य सहित सरकारलाई विश्वासको मत दिएको थियो। कर्णाली प्रदेशमा एमाले बाहिरिएसँगै नयाँ समीकरण अनुसार सरकार गठनको बाटो खुलेको छ। नेपाल टेलिभिजनका लागि मान बहादुर ओली, कर्णाली प्रदेश, सुर्खेत। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले लौरो टेक्ने ज्येष्ठ नागरिकदेखि सशक्त युवाको पनि पार्टी भएको बताउनु भएको छ। राष्ट्रिय युवा संघ नेपालको 9औं राष्ट्रिय महाधिवेशनलाई नेपालगञ्जमा सम्बोधन गर्नुहुँदै अध्यक्ष ओलीले नेकपा एमाले सुखी नेपाली, समृद्ध नेपालीको आकांक्षा पूरा गर्ने स्पष्ट पार्नुभयो। पूर्व प्रधानमन्त्री ओलीले युवाहरूले इतिहास होइन भविष्यको कुरा गर्नु र सोच्नु पर्ने बताउनुहुँदै भविष्यको तयारी, काम, आन्दोलन, संकल्प, योजना र अनुशासनको कुरा गर्नुपर्नेमा जोड़ दिनुभयो।
चाहन्छु तपाईँहरू धेरै बाँच्नुहोस्, तपाईँहरूले काफी काम गर्नु छ, यो देश बनाउनु छ तपाईँहरूले। अहिले तपाईँहरू देश बनाउने कर्मठ व्यक्तित्वहरू हो, त्यसकारण त्यस दिशामा तपाईँहरू अत्यन्त गम्भीरताका साथ लाग्नु। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय न्यायाधीश वा अदालतले हस्तक्षेप गर्ने विषय नभएको बताउनु भएको छ। माओवादी घटकहरूले काठमाडौँमा आयोजना गरेको नेपालमा शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उपाध्यक्ष महराले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई सत्य निरूपण तथा मेलमिलाप आयोगद्वारा नै निरूपण गर्नुपर्ने बताउनुभयो। संक्रमणकालीन न्यायलाई विस्तृत शान्ति सम्झौताको मर्म अनुसार नै अघि बढ़ाउनुपर्ने उहाँको भनाइ छ। उहाँले राज्यको पुनर्संरचना सहित शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनुपर्ने भन्दै पुरानो कानूनद्वारा समाधान खोज्न नहुने बताउनुभयो। सत्य निरूपण आयोगद्वारा निरूपण हुनुपर्दछ भन्ने हो। यो न्यायाधीशले हस्तक्षेप गर्ने अथवा अदालतले हस्तक्षेप गर्ने विषय वस्तु होइन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रेस सल्लाहकारमा गोविन्द आचार्य नियुक्त हुनुभएको छ। नेपाल पत्रकार महासंघ पूर्व केन्द्रीय अध्यक्ष रहिसक्नुभएका आचार्यलाई प्रधानमन्त्रीको प्रेस सल्लाहकार नियुक्त गरिएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। यसअघि प्रचण्ड प्रधानमन्त्री हुनुभएका बेला पनि आचार्य नै प्रेस सल्लाहकार रहनु भएको थियो। प्रधानमन्त्रीको प्रेस विज्ञमा भने मनहरी तिमल सिन्हा र प्रेस संयोजकमा सूर्यकिरण शर्मा हुनुहुन्छ। आचार्यसँग विभिन्न मिडियामा लामो समयदेखि काम गरेको अनुभव छ। सरकारी वार्ता टोली र मिटर ब्याज पीड़ितहरूको दोस्रो समूह बीचमा आज भएको वार्ता सकारात्मक रूपमा टुंगिएको वार्तामा सहभागीले बताउनु भएको छ। सरकारी वार्ता टोलीका संयोजक सहसचिव प्रदीप कुमार कोइरालाले उनीहरूका तर्फबाट ल्याइएको 6 बुँदे मागका विषयमा सकारात्मक छलफल भएको जानकारी दिनुभयो। हिजो शान्ति बाटिकामा भएको वार्ता आज भने गृह मन्त्रालयमा भएको थियो। वार्तामा पीड़ितहरूले प्रशासनिक, नीतिगत र कानूनी प्रश्न सहित 3 किसिमका माग राखेका छन्। त्यसमध्ये पीड़कले धम्क्याउने, तर्साउने जस्ता विषयमा प्रशासनिक रूपमा हल गर्न सकिने र त्यस्ता सूचना प्राप्त हुने बित्तिकै गृह मन्त्रालयले कार्यवाही अघि बढ़ाउने भनेर छलफल भएको छ। यसअघि मिटर ब्याज पीड़ितको पहिलो समूहसँग गृह मन्त्रालयले चैत 18 गते 5 बुँदे सहमति गरेको थियो। त्यो सहमति अपूरो भएको भन्दै अहिलेको मिटर ब्याज पीड़ित संघर्ष समितिले 6 बुँदे माग राखेका छन्। उनीहरूले 18 जिल्लाका संयोजक रहने गरी 19 जनाको आजै वार्ता टोली गठन गरेका हुन्। मिटर ब्याजीका नाममा भएको सबै लिखत अवैध घोषणा गर्नुपर्ने, आफूहरू विरूद्धको मुद्दा स्थगित र फैसला भएको मुद्दाको पुनरावलोकन हुनुपर्ने, पक्राउ पूर्जी खारेज गर्नुपर्ने, कारागारमा रहेकाहरूको रिहाई, ब्याङ्किङ कसुरका मुद्दा खारेज तथा मिटर ब्याजीहरूको सम्पत्ति छानबिन लगायतको माग आफूहरूको रहेको संघर्ष समितिका संयोजक अवधेश कुशवाहाले बताउनुभयो। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचारक्रम। सरकारले संघीय निजामती सेवा ऐन ल्याउने कार्यलाई अहिले तीव्रताका साथ अघि बढ़ाइरहेको छ। ऐनको मस्यौदालाई सरकारले अन्तिम रूप दिँदै गर्दा संघीयताको मर्म अनुसार ट्रेड युनियनको अधिकारलाई सुनिश्चित गर्न निजामती कर्मचारी संगठनहरूको सुझाव छ। संघीय निजामती सेवा ऐन निर्माण अहिले अन्तिम चरणमा पुगेको छ। संघीयता कार्यान्वयनका लागि यो ऐन महत्वपूर्ण कानूनी औजार भएकोले ऐन निर्माणलाई तीव्रता दिइएको हो। देशमा संघीयता कार्यान्वयन भएपछि पटक पटक सरकारले यो ऐन निर्माणमा चासो त देखायो, तर पूर्णता दिन सकेन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नयाँ सरकार गठन भएपछि अहिले प्रधानमन्त्री प्रचण्ड र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी स्वयं यस ऐन जारीका लागि अहोरात्र खटिरहनु भएको छ। सरकारले निजामती सेवा ऐन 2049 लाई टेकेर कर्मचारीको व्यवस्थापन गर्दै आएको छ, तर कतिपय विषयमा दुविधा रहेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। यसै कुरालाई ध्यान दिँदै मन्त्रालयले धेरै सरकारवाला पक्षसँग छलफल गरेर मस्यौदालाई समसामयिक रूपमा परिमार्जन गरी प्रारम्भिक रूपमा मस्यौदाको खाका तयार पारेको छ। उक्त मस्यौदाका खाकालाई मन्त्रालयले सहमतिका लागि कानून र अर्थ मन्त्रालयमा पठाएको जानकारी दिएको छ। प्रस्तावित संघीय निजामती सेवा ऐनको मस्यौदामा श्रेणी हटाएर तहगत प्रणालीको व्यवस्था गरिने मन्त्री मोदीले जानकारी दिनुभयो। निजामती कर्मचारीको चाहिँ जो विभिन्न समस्याहरू भोग्दै आएका छन्, यसले अद्धा समस्या समाधान हुन्छ भनेर हामी लागेका छौं।
र अहिले मैले पछिल्लो चरणमा के भनेको छु भने कि हामी पुरै चाहिँ यो कानुन बन्दाखेरि चाहिँ हाम्रो लागि मात्र होइन, आउने पुस्ताको लागि हो। हामी त रिटायर हुन्छौँ या के हुन्छौँ, तर आउने पुस्ता साथीहरूलाई कसरी चाहिँ चुस्त दुस्त बनाउन सकिन्छ, कसरी चाहिँ देश र जनताप्रति चाहिँ उत्तरदायित्व बनाउन सकिन्छ, कसरी चाहिँ सेवा प्रवाह चाहिँ ठिक तरिकाले चाहिँ काम गर्न सकिन्छ, अर्थात् कसरी चाहिँ उत्तरदायित्व बनाउन सकिन्छ भन्ने महत्त्वपूर्ण कुरा यो ऐन भएको कारणले हामी त्यसरी लागेका छौँ। यता संघीय निजामती सेवा ऐन नबन्दा कर्मचारीको अभावले सेवा प्रवाहमा समस्या देखिने गरेको निजामती कर्मचारी संगठनहरूको भनाइ छ। सरकारले ऐन ल्याउँदै गर्दा ती संगठनहरूले कर्मचारी ट्रेड युनियन अधिकारलाई समेटेर ल्याउनुपर्ने सुझाव दिएका छन्। हामीले खास गरी कर्मचारीहरूको कार्य सम्पादनका आधारमा मूल्याङ्कन गर्नुपर्छ। वर्ष दिनभरि कर्मचारीलाई के काम गर्ने भनेर सम्झौता गर्नुपर्छ। सो सम्झौता अनुसार उसले वर्ष दिनभरिमा गरेको कामको मूल्याङ्कन गर्नुपर्छ र त्यो मूल्याङ्कनबाट आएको नम्बरको आधारलाई मुख्य आधार बनाएर कर्मचारीको वृत्ति विकास गर्नुपर्छ। कर्मचारी मैत्री संघीय निजामती ऐन संघ प्रदेश स्थानीय तीनै तहमा फराकिलो वृद्धि विकास सहितको संघीय निजामती ऐन ल्याउनका निमित्त नेपाल सरकारले कर्मचारी युनियनले सहयोग गर्नेछ। तर नासुका श्रेणीविहीनका भइराखेका व्यवस्थालाई काट्ने कुरामा कर्मचारी युनियनको किमार्थ मान्य हुने छैन। तीनै तहमा राजनैतिक प्रशासनिक रूपमा चाहिँ अन्तरसम्बन्ध हुने गरी जसरी सरकारले प्रशासनिक अन्तरसम्बन्धको विषयमा चाहिँ छलफल बहस गरेको छ, यसमा तीनै तहमा ट्रेड युनियन रहने गरी तीनै तहको अन्तरसम्बन्ध रहने गरिकन ट्रेड युनियनको व्यवस्था गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ। थुप्रै 84-85 वटा बुदाभन्दा बढी मागहरू हामीले ट्रेड युनियन सञ्जाल र हाम्रो संगठनको तर्फबाट साझा धारणाहरू हामीले पेश गरेका छौँ। यो ऐन आएपछि कर्मचारी परिचालन तथा व्यवस्थापन सहज हुने र सुशासन प्रवाह गर्ने कुरामा सहयोग पुग्ने मन्त्रालयले जनाएको छ। क्यामेरामा विनय देसाल र अनुप घिमिरेको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। पेशागत महासंघ नेपालले सेवामा कार्यरत तथा सेवा निवृत्त भएकाहरूलाई सामाजिक सुरक्षा सम्बन्धी व्यवस्था लागू गर्न सरकारसँग माग गरेको छ। 7औं राष्ट्रिय महाधिवेशनको निर्णय सार्वजनिक गर्दै महासंघले पेशामा कार्यरत र सेवानिवृत्त भएका कर्मचारीहरूको पेन्सन, उपदान, औषधि उपचार, स्वास्थ्य बीमा लगायत सामाजिक सुरक्षाको प्रत्याभूति गर्न सरकारसँग माग गरेको हो। सामाजिक सुरक्षा कोषको रकम योगदानकर्ताको श्रमिकहरूको हितमा परिचालन गर्न पनि महासंघले माग गरेको छ। पछिल्लो समय बढ्दो महँगी, कालाबजारी नियन्त्रणका साथै भ्रष्टाचार र अनियमितताको अन्त्य गर्नुपर्ने भन्दै महासंघले जनसरोकारका विषयमा जनताको साथमा अभियान सञ्चालन गर्ने पनि जनाएको छ। यस्तै श्रम ऐन, ट्रेड युनियन ऐनका साथै बोनस ऐनलाई सार्वजनिक क्षेत्रका श्रमिकहरूको हकमा समान व्यवहार हुने गरी संशोधन हुनुपर्ने जनाइएको छ। साथै महासंघले स्थानीय निकाय, शिक्षक, कर्मचारी बीच असमान पारिश्रमिक रहेको भन्दै महासंघले समान ज्याला बनाउनु पर्नेमा जोड़ दिएको छ। पेशागत महासंघको चैत्र 23 र 24 गते 7औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको थियो। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको फोहोर उठाउने विषय अहिले चर्चामा छ। काठमाडौँ महानगर प्रमुखले सिंहदरबारभित्रको फोहोर नउठाउने घोषणा गरेपछि संघीय सरकारका मन्त्रालयहरू र महानगर बीच रहेको असमन्वयको विषय सतहमा आएको हो। सिंहदरबारभित्र फोहोर उठाउन छाडिएपछि मुख्य प्रशासनिक केन्द्रको वातावरण प्रभावित हुने देखिएको छ। यो साता शुरू भएसँगै देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको फोहोर बहसको विषय बनेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित संघीय सरकारका 20 भन्दा बढ़ी मन्त्रालयका साथै संघीय संसद सचिवालयदेखि सेना तथा प्रहरीका सुरक्षा पोस्ट र अन्य करिब 7 वटा महत्वपूर्ण निकायका कार्यालयहरू सिंहदरबारभित्र रहेका छन्। यसैगरी केन्द्रीय सर्भिस सेन्टर लगायत साना ठूला क्यान्टिन र बैंक तथा कर्मचारी सञ्चय कोषको शाखा समेत रहेको छ। धेरै कार्यालय र त्यसका कर्मचारी तथा सरकारी कामकाजले सिंहदरबार भ्रमण गर्ने सेवाग्राहीको दैनिक चाप रहने सिंहदरबारको फोहोर नउठाउने महानगर प्रमुख बालेन्द्र शाहको घोषणाले फोहोरको नाममा संघीय सरकारका मन्त्रालयहरू र महानगर बीच रहेको असमन्वयको विषय सतहमा आएको छ। महानगर प्रमुखले फोहोर नउठाउने घोषणा गरे पनि फोहोर उठाउने जिम्मा पाएको निजी क्षेत्रको संस्थाले सोमबार बिहानै फोहोर भने उठाइसकेको छ। फोहोर उठाउने निजी संस्थाले आफ्नो जिम्मेवारी वहन गरे पनि बहसको विषय बनेको विवादले
संघीय सरकार र महानगर भने समन्वयकारी जिम्मेवारीमा चुकेको संकेत गर्छ। महानगर प्रमुख शाहले आज पनि सिंहदरबार क्षेत्रबाट फोहोर संकलन रोक्नु परेको अवस्थाका बारेमा स्पष्ट पार्दै फोहोर नउठाउने निर्णय लहरमा अनायासै गरेको निर्णय नभएको उल्लेख गर्नुभएको छ। उहाँले महानगरको कार्यालयबाट 500 मिटरको दूरीमा रहेको सिंहदरबारले जनजीविकाका कुरामा स्थानीय सरकारसँग समन्वय गर्न चाहेको पटक्कै महसुस हुन्न भन्दै बितेको 9 महिनामा पटक पटक पहल र कोशिश गर्दा पनि समन्वय गर्न र समन्वय भएका कार्य कार्यान्वयन गर्न मुस्किल परेको उल्लेख गर्नुभएको छ। महानगर प्रमुख शाहले संघीय सरकारका 14 वटा मन्त्रालयको नामै उल्लेख गरेर शहरी विकास व्यवस्थापन, सुविधा वितरण तथा जनजीविकाका सवालमा छलफल गरेको तर यसबाट नतिजा नआएको उल्लेख गर्नुभएको छ। संघीय सरकारको प्राय सबै मन्त्रालय र अन्य महत्वपूर्ण निकाय रहेको सिंहदरबारसँग रिसाएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले फोहोर नउठाउने घोषणा गरेपछि समन्वय अभावको बहस सतहमा आएको हो। यसैबीच उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सार्वजनिक रूपमै मेयरले सिंहदरबारको फोहोर उठाउँदिन भनेर भन्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न गर्दै महानगर प्रमुखले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको अभिव्यक्तिले महानगरपालिका र मेयर स्वयंलाई समाजका अगाडि कसरी प्रस्तुत गर्छ भन्ने कुरा मेयरले नै सोच्नुपर्ने कुरा हो भन्नुभएको छ। महानगरपालिकाको मेयरले सिंहदरबारको फोहोर चाहिँ उठाउने भनेर भन्न मिल्छ कि मिल्दैन, अझ सार्वजनिक रूपमा सामाजिक सञ्जाल मार्फत भन्न मिल्छ कि मिल्दैन, त्यसले महानगरपालिका र स्वयं मेयरलाई कुन ठाउँमा समाजको अगाडि प्रस्तुत गर्छ भने त उहाँले नै सोच्नु पर्यो। यसअघि गत शनिबार मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत सिंहदरबारको फोहोर नउठाउने घोषणा गर्नुभएको थियो। नेपालका अधिकांश विश्वविद्यालयहरू राजनैतिक हस्तक्षेपका कारण व्यतिथिको चंगुलमा फँसेका छन्। विश्वविद्यालयहरूमा कहिले भर्ना हुने, कहिले परीक्षा हुने र कहिले परिणाम आउने पनि तय नहुँदा हजारौं विद्यार्थी विदेशिएका छन्, जसका कारण विश्वविद्यालयहरू विद्यार्थी नपाएर कार्यक्रम बन्द गर्ने तयारीमा छन्। प्रत्येक वर्ष उच्च शिक्षाका लागि विदेशिने विद्यार्थीको संख्या बढेसँगै नेपालका विश्वविद्यालयहरूलाई विद्यार्थीको अभाव हुन थालेको छ। गत वर्ष मात्र 1,15,000 भन्दा बढी विद्यार्थीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट एनओसी लिएको र यस वर्ष समेत 70,000 विद्यार्थीले एनओसी लिएपछि विश्वविद्यालयहरू पूर्ण क्षमतामा विद्यार्थी भर्ना गर्न असफल भएका हुन्। नेपालका विश्वविद्यालयहरूमा करिब 2 लाख विद्यार्थी भर्ना गर्न सक्ने क्षमता रहे पनि विद्यार्थी विदेशिएपछि करिब 95,000 विद्यार्थी मात्र नेपालमा रहेको अनुमान गरिएको छ। त्यसैले त काठमाडौँ विश्वविद्यालयमा मात्र गत वर्ष स्कुल अफ आर्ट्स र स्कुल अफ मेडिसिन तर्फ एमबीबीएस र बीडीएस बाहेकका सिटमा 40% सिट खाली रह्यो। पुरानो पाठ्यक्रम, पुराना विषयवस्तु भनिए पनि नयाँ विषय र परिमार्जित पाठ्यक्रम हुँदा पनि थोरै विद्यार्थी भर्ना भएको भनाई काठमाडौँ विश्वविद्यालयको छ। काठमाडौँ विश्वविद्यालय र शिक्षा पत्रकार सञ्जाल इजोनद्वारा आयोजित छलफल कार्यक्रममा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भोला थापाले विद्यार्थी कम भएको र आकर्षण नभएका विषय र कार्यक्रमहरूलाई हटाउने तयारी गरिएको जानकारी दिनुभयो। नेपालमा रोजगारी भएन, त्यसकारण नै सबै गए भनिराखेकोमा हामी पनि सानो कोसिस गर्छौँ है। नेपाललाई रोजगारी सृजना गर्न त युनिभर्सिटी सक्दैन, तर कम्तीमा आफ्ना ग्रेजुएटहरूमध्ये केहीलाई रोजगारी सृजना गर्नु। नेपालका विश्वविद्यालयहरूमा बेथिति बढ्नुका साथै शैक्षिक क्यालेन्डर प्रकाशन हुन नसक्नु र राजनैतिक हस्तक्षेपका कारण विदेशिन बाध्य भएको भनाई विद्यार्थीको छ। अनुप घिमिरेका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। माध्यमिक शिक्षाको चालू शैक्षिक सत्रको परीक्षा सकेर विद्यालयले यति बेला नयाँ विद्यार्थी भर्ना सञ्चालन गरिरहेका छन्। निजी क्षेत्रका विद्यालयमा शुल्कमा एकरूपता नभएको गुनासो आइरहेको छ भने गुनासो आउन थालेपछि सरकारी निकायले अनुगमन गर्ने बताएको छ। नयाँ शैक्षिक सत्रका लागि विद्यालयले भर्ना अभियानलाई तीव्रता दिँदै आएका छन्। भर्ना अभियानसँगै निजी विद्यालयले लिने शुल्कमा एकरूपता नभएको र कतिपयले मनपरी शुल्क बढाएको समाचारहरू पनि सार्वजनिक भइरहेका छन्। भर्ना तथा मासिक शुल्क बापत विद्यार्थीबाट कति रकम लिने भन्ने विषयमा विद्यालयबीच एकरूपता नहुँदा मनपरी हुँदै आएको गुनासो पनि सुनिँदैछ। सकभर शुल्कमा एकरूपता ल्याउनु पर्ने सुझाव स्वयं अभिभावकहरूको छ। विद्यालय शिक्षा नियमन र अनुगमन गर्ने जिम्मेवारी स्थानीय निकायले गर्ने र कुनै पनि गुनासो भए
भएमा विद्यालय रहेको स्थानीय तहको शिक्षा शाखामा सम्पर्क गर्न सकिने शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा बताउनुहुन्छ। विद्यालयले प्रस्ताव पेश गर्दाखेरिमा अभिभावकहरूको राय सहमति अभिभावकको भेलाहरूबाट गर्ने प्रक्रियाहरू छन् हैन। त्यो भनेको सबै स्थानीय तहमा टुङ्गिने हो। त्यसैले कुनै पनि विद्यालयको शुल्कको विषयमा अभिभावकको गुनासो भयो भने सबभन्दा पहिला त्यो विद्यालय रहेको स्थानीय तहमा त्यहाँ शिक्षा शाखा छ, त्यहाँ गएर आफ्नो गुनासो राख्ने, त्यहीँबाट निराकरण हुन्छ। त्यसो त माध्यमिक तहको शिक्षाको जिम्मेवारी पाएको स्थानीय तहले श्रेणी विभाजन गरेको छ। विद्यालयलाई क, ख र ग गरी 3 श्रेणीमा विभाजित गरिएको छ। कुनै पनि विद्यालयले शुल्क बढाउनु परेमा स्थानीय तहमा 3 महिना अघि नै निवेदन दिनुपर्दछ। तर कतिपय विद्यालयले स्थानीय तहमा पठाएको शुल्क बढाउने निवेदनलाई नै आधार मानि शुल्क बढाउने गरेको काठमाडौँ महानगरका शिक्षा विभाग प्रमुख रामप्रसाद सुवेदी बताउनुहुन्छ। उहाँहरूले तोकेर यहाँ पठाएको प्रस्ताव गरेको शुल्क लागू हुने होइन। यसरी लागू हुने भन्दा 500 वटा विद्यालयको 500 थरीको शुल्क हुन्छ। हामीहरूको 3टा तह श्रेणीगत हिसाबले मात्रै शुल्क लिन पाइन्छ। ग्रुप गरेर 3वटा तहमा विभाजन गरेर मात्रै शुल्क लिन पाइन्छ। त्यसो भएको हुनाले क श्रेणीमा पर्नेको सबैको शुल्क एउटै हुन्छ, ख श्रेणीको एउटै हुन्छ, ग श्रेणीको एउटै शुल्क हुन्छ भनेपछि त उहाँहरूले चाहिँ त आफ्नो आफ्नो अनुसार त गर्न पाउनुहुन्न नि त। निजी विद्यालयले समय समयमा पाठ्यक्रम पनि परिवर्तन गरेको हुन्छ, जसले गर्दा अभिभावकलाई थप आर्थिक भार समेत परेको हुन्छ। क्यामेरा पर्सन विनय देसार र बेबिका श्रेष्ठको साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन, काठमाडौँ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि सरकार लागिरहेको प्रधानमन्त्रीको भनाई। सरकारी र निजी क्षेत्रको संयुक्त प्रयास हुनुपर्नेमा जोड़। प्रतिनिधि सभामा सार्वजनिक प्रसारण विधेयकमाथि छलफल शुरू। संसदमा उठेका प्रश्न र जिज्ञासाको जवाब दिन सरकारलाई सभामुखको रुली। कर्णाली प्रदेशमा एमाले मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता। सरकारले पुनः विश्वासको मत लिनुपर्ने। सरकारको नेतृत्वका विषयमा सत्तारूढ़ दलबीच छलफल शुरू। बढ्दो राजनीतिक हस्तक्षेप र अनियमित शैक्षिक क्यालेण्डरका कारण उच्च शिक्षा पढ्न हजारौं विद्यार्थी विदेश गए। विद्यालय तहको भर्ना शुल्कमा सञ्चालकहरूको मन परे। चीनले दक्षिण चीन सागर क्षेत्रमा जारी राखेको युद्ध अभ्यासलाई बीट मार्यो। ताइवानी क्षेत्रमा शान्ति र टापुको स्वतन्त्रता पारस्परिक रूपमा अन्य विषय भएको टिप्पणी। र शहीद स्मारक ए डिभिजनल लीग फुटबल अन्तर्गत आज 7औं चरणका खेलहरू सकिए। 7 खेलमा 15 अङ्क सहित मनाङ मर्स्याङदीप क्लब अङ्क तालिकाको शीर्ष स्थानमा। विगत 24 घण्टामा 124 जनामा कोभिड-19 कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2566 जनाको नमूना परीक्षण गर्दा 124 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। संक्रमित मध्ये 4 जनाको भेन्टिलेटरमा, 10 जनाको आईसीयूमा उपचार भइरहेको र 21 जना संस्थागत आइसोलेसनमा रहेको मन्त्रालयको तथ्याङ्क छ। ललितपुर महानगरपालिकाले महानगर क्षेत्रभित्र हुने कुनै पनि हिंसा लैंगिक विभेदको अन्त्य गर्न हटलाइन सेवा सञ्चालनमा ल्याएको छ। लैंगिक हिंसा प्रभावितलाई तत्काल सेवा उपलब्ध गराउन महानगरले 1131 नम्बरको हटलाइनमा सम्पर्क गरिए तत्काल नगर प्रहरी घटनास्थल पुगेर उद्धार गर्ने व्यवस्था गरिएको महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले बताउनुभयो। कार्यक्रममा ललितपुरका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले महानगरले खेलेको भूमिकाले जिल्लामा शान्ति सुव्यवस्था कायम गर्न सफल हुने बताउनुहुँदै कुनै पनि घटना हुने बित्तिकै हटलाइनमा सम्पर्क गर्न आग्रह गर्नुभयो। यसैगरी जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सिद्धि विक्रम शाहले ललितपुरलाई अपराध मुक्त बनाउन हटलाइन सेवाले थप सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रम लगत्तै नगर प्रहरीले हटलाइनका बारेमा जनचेतना जगाउन मोटरसाइकल र्याली समेत गरेको थियो। 8 रात 9 दिनसम्म भव्य रूपमा मनाइने भक्त टौमडी स्थित 5 तले मन्दिर अगाडिबाट भैरवनाथको रथ तानातान गर्दै शुरू भएको हो। काठे काठले प्यागोडा शैलीमा निर्मित 3 तले रथमा भैरवनाथको मूल देवता र बेताल देवतालाई विराजमान गराई 5 तले मन्दिर प्राङ्गणबाट थने माथिल्लो र कोने तल्लो टोलमा तानेर लैजाने परम्परा छ। विस्काको 7औं दिन ब्रह्मायणी र महेश्वरी देवीको चिराग बालेर मुसिया पुवा जात्रा मनाइन्छ। जात्राको अन्तिम दिन भैरवनाथको रथलाई गहिटीबाट पहिलो दिनमा जस्तो थने र कोने टोलका बासिन्दाबाट तानातान गरी रथलाई
तमारी स्थित भैरवनाथको प्राङ्गणमा पुर्याई जात्रा सम्पन्न गर्ने परम्परा रहिआएको छ। कैलालीको टिकापुरमा शनिबारदेखि शुरू भएको टिकापुर साहित्य महोत्सव संगीत सन्ध्या कार्यक्रम सहित आज समापन भएको छ। साहित्य मार्फत सामाजिक सद्भाव कायम गर्ने उद्देश्यले 3 दिन आयोजना गरिएको महोत्सवमा विभिन्न विषयगत सत्रमाथि बहस भएको थियो। महोत्सवमा अन्तिम दिन सुदूरपश्चिम विकासमा सधैँ किन पछाडि परेको विषयमाथि राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर जनकराज शाह र नेपाल सरकारका पूर्व सचिव अनुप उपाध्यायले बहस गर्नुभयो। स्थानीय विकासमा समुदायको परिचालन शीर्षकमाथिको बहसमा सुदूरपश्चिम प्रदेशका पूर्व आन्तरिक मामिला मन्त्री डाक्टर रणबहादुर रावल सहभागी हुनुभयो। अब एउटा देश बाहिरको प्रसंग। चीनले दक्षिण चीन सागर क्षेत्रमा युद्ध अभ्यास गरेको छ। ठूलो संख्यामा हतियार बोकेका चीनिया पानी जहाजहरूले 3 दिने युद्ध अभ्यासका क्रममा ताइवानको वरिपरि घुमेको अन्तर्राष्ट्रिय समाचार संस्थाले उल्लेख गरेका छन्। चीनले आफ्नो 3 दिने अभियान सफलतापूर्वक सम्पन्न भएको पनि जनाएको छ। चीनले सैन्य अभ्यास गरिरहँदा अमेरिकी नौसेनाले आफ्नो मानव निर्देशित शक्तिशाली क्षेप्यास्त्रले दक्षिण चीन सागरको जलक्षेत्रमा फ्रीडम अफ नेभिगेशन अभियान चलाएको बेजिङले दावी गरेको छ। बाँकी समाचार एकैछिनमा। बाँकी समाचारको सुरुमा आर्थिक समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारको साधारण खर्च धान्न नसक्ने गरी सरकारी आमदानी घट्नु दुर्भाग्यपूर्ण भएको बताउनु भएको छ। भन्सार विभागद्वारा आयोजित भन्सार व्यवस्थापन गोष्ठीलाई सम्बोधन गर्ने क्रममा उहाँले अहिलेको अवस्थालाई राजनैतिक नेतृत्वको उच्च महत्व दिएको पनि बताउनुभयो। आर्थिक अवस्थालाई मध्यनजर राखेर जहाँ जहाँ समस्या छन् ती समस्यालाई समाधान गर्न सरकारको तर्फबाट कुनै कसर बाँकी नराखिने उहाँले बताउनुभयो। प्रसंग आर्थिक समाचारकै। सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि सरकारवाला निकायसँग सुझाव मागेको छ। अर्थ मन्त्रालयले 20 दिने सार्वजनिक सूचना जारी गर्दै सबै क्षेत्रसँग सुझाव माग गरेको हो। यति बेला सरकारलाई आगामी आर्थिक वर्षको बजेट निर्माणको चटारो छ। यो सँगै आगामी जेठ 15 मा सार्वजनिक हुने बजेट निर्माणका लागि सरकारले सर्वसाधारणदेखि सरोकारवाला निकायसँग सुझाव संकलन गरिरहेको छ। सुझावका लागि सरकारले सार्वजनिक सूचना गर्दै आगामी वैशाख 15 गतेसम्म अर्थ मन्त्रालयको वेबसाइटको बजेट सजेसन ट्याब मार्फत र इमेल मार्फत सुझाव पठाउन आग्रह गरेको छ। मन्त्रालयले बुद्धिजीवी संघ संस्था, विज्ञ, राजनीति दल, पेशाकर्मी, कर्मचारी, सञ्चार माध्यम तथा आम नागरिकलाई सुझाव पठाउन अनुरोध गरेको छ। सुझाव संकलनको माग गर्दा सबै वर्ग, क्षेत्र तथा आम नागरिकको आवश्यकता अनुरूपको बजेट निर्माण गर्न सकिने भएकाले सार्वजनिक रूपमा सुझाव संकलन गर्न थालिएको मन्त्रालयले जनाएको छ। बजेट निर्माण टोली र विभिन्न विज्ञहरूसँग मात्र सुझाव संकलन गर्दा कतिपय आम नागरिकका वास्तविक आवश्यकता बजेटमा समेट्न छुट्न सक्ने भएका कारण सुझाव माग गरिएको भनाई मन्त्रालयको छ। आम नेपालीको हित हुने गरी कसरी राष्ट्रले खर्च गर्यो भने र कहाँ कहाँ खर्च गर्यो भने त्यसले चाहिँ के भन्छ आम नागरिकको हित हुन्छ। त्यसमा चाहिँ अब कस्तो अनुरोध छ भनेदेखि चाहिँ हामीले सटिक उसमा मात्रै चाहिँ सुझाव माग्यौँ भने कतिपय के भनेदेखि चाहिँ बालबालिका, वृद्धा, अपाङ्ग, असहाय अथवा के भनेदेखि गाउँमा बस्ने, दुर्गममा बस्ने मान्छेहरूको चाहिँ भोइस चाहिँ कन्भर्ट हुन हामी लिन सक्दा रहन्छौँ। अब यसपालि त्यसलाई पनि लिने गरी त्यो चाहिँ हामीले के भने सुझाव मागेको र सुझावको चाहिँ ती सुझावहरू कार्यान्वयन भए पश्चात चाहिँ त्यस क्षेत्रका मान्छेहरू तथा त्यो वर्गका मान्छेहरू त्यो समूहका मान्छेहरूलाई पनि चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, इभन राजनीतिक रूपमा सहित चाहिँ हित होस्, राम्रो होस् भन्ने हिसाबले चाहिँ हामी बजेट बनाउन खोजिरहेका छौँ। आगामी बजेटमा आन्तरिक उत्पादन वृद्धि, आयातलाई न्यूनीकरण, कृषि क्षेत्रको विकासलाई विशेष प्राथमिकता, रोजगारी वृद्धि, औद्योगिक क्षेत्रको विकास, विद्युत उत्पादन तथा प्रयोगमा विशेष जोड दिने मन्त्रालयले जनाएको छ। यसैगरी मन्त्रालयले बजेट निर्माणका लागि यसअघि नै 6 सदस्यीय बजेट निर्माण समिति गठन गरिसकेको छ। क्यामेरामा प्रबन्धन मिश्रका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। अब खेलकुद समाचार।
जारी शहीद स्मारक ए डिभिजन लीग फुटबल प्रतियोगिता अन्तर्गत आज 7औं चरणका खेलहरू सकिएका छन्। 7औं चरण सकिँदा मनाङ मर्साङदी क्लब अङ्क तालिकाको शीर्ष स्थानमा पुगेको छ। 7औं चरणको अन्तिम खेलमा मनाङ मर्साङदी क्लब र थ्री स्टार क्लबले एक गोलको बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलको 78औं मिनेटमा सुरुवाती अग्रता बनाएको थ्री स्टारलाई बराबरीमा रोक्दै 84औं मिनेटमा मनाङका लागि कोफी टिमोथी कुडोले गोल गरे। यस बराबरीसँगै 7 खेलमा 15 अङ्क जोडेको मनाङले शीर्ष स्थानमा रहँदै 7औं चरण सम्पन्न गरेको छ। 11 अङ्क जोडेको थ्री स्टार 5औं स्थानमा उक्लिएको छ। आज भएको पहिलो खेलमा विजय हुँदै विभागीय टोली नेपाल पुलिस क्लबले पहिलो जित दर्ता गर्यो। 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा फ्रेन्च क्लबलाई 3-1 गोल अन्तरले हराउँदै पुलिसले पहिलो जित निकालेको हो। जितसँगै पुलिसले 7 खेलमा 4 अङ्क जोडेको छ। पुलिस 13औं स्थानमा उक्लिएको छ। फ्रेन्चले पनि 7 खेलमा 4 अङ्क जोडेको छ। आजै भएको अर्को खेलमा चर्च बोइज युनाइटेड र एपीएफ क्लबले बराबरी खेल्दै अङ्क बाँडे। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा नै भएको खेलमा चर्च बोइज र एपीएफले गोलरहित बराबरी खेलेका हुन्। यस बराबरीसँगै चर्च बोइजले 7 खेलमा 13 अङ्क जोडेको छ भने एपीएफले 7 खेलमा 11 अङ्क जोडेको छ। नेपाली सेनाले हरेक वर्ष आयोजना गर्दै आएको प्रधान सेनापति ट्रफी 2079 आजदेखि काठमाडौँमा शुरू भएको छ। प्रतियोगिता सैनिक मुख्यालय भित्रको खेल मैदानमा आयोजित एक कार्यक्रमका बीच प्रधान सेनापति प्रभुराम शर्माले उद्घाटन गर्नुभयो। आगामी वैशाख 10 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा विभिन्न 9 खेलहरू समावेश गरिएका छन्, जसमा एथलेटिक्स, स्विमिङ, बक्सिङ, तेक्वान्डो, भलिबल, बास्केटबल, फुटबल, सुटिङ र आर्चरी विधाका खेलहरू समावेश छन्। प्रतियोगितामा खेलहरू भद्रकाली स्थित नेपाली सेनाको खेलकुद मैदानका साथै छाउनी स्थित जगदलगढ र लगनखेल स्थित सैनिक शारीरिक तथा खेलकुद केन्द्रमा सञ्चालन हुनेछ। खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। देशका पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि सरकार लागिरहेको प्रधानमन्त्रीको भनाई। सरकारी र निजी क्षेत्रको संयुक्त प्रयास हुनुपर्नेमा जोड। प्रतिनिधि सभामा सार्वजनिक प्रसारण विधेयकमाथि छलफल शुरू। संसदमा उठेका प्रश्न र जिज्ञासाको जवाफ दिन सरकारलाई सभामुखको रुली। कर्णाली प्रदेशमा एमालेले मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता। सरकारले पुनः विश्वासको मत लिनुपर्ने। सरकारको नेतृत्वका विषयमा सत्तारूढ दलबीच छलफल शुरू। बढ्दो राजनीतिक हस्तक्षेप र अनियमित शैक्षिक क्यालेण्डरका कारण उच्च शिक्षा पढ्न हजारौं विद्यार्थी विदेशिँदै। विद्यालय तहको भर्ना शुल्कमा सञ्चालकहरूको मन परी। चीनले दक्षिण चीन सागर क्षेत्रमा जारी राखेको युद्धाभ्यासलाई बीट मार्यो। ताइवानी क्षेत्रमा शान्ति र सातत्य स्वतन्त्रता पारस्परिक रूपमा